Namaste everyone, I am Bhanumukta Dongana. In today's class, I am going to teach you all about the different kinds of phobias and their names. And I will translate the kinds of fears or the phobias into Nepali language as well. So remain in this class until the last and learn about the phobias. I will teach you more than 100 phobias by writing here on the board, and these types of phobias are asked in different kinds of examinations of Public Service Commission of Nepal as well as the Teacher Service Commission sometimes. So let's get started. Fear of darkness भनेको अँध्यारोदेखि लाग्ने डर, अँध्यारोदेखि लाग्ने डरलाई हामी इङ्ग्लिसमा एचलियोफोबिया भन्छौँ. एचलियोफोबिया स्पेलिङ यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ. फियर अफ हाइट्स, हाइट्स भनेको उचाइदेखि लाग्ने डर. एक्रोफोबिया, फियर अफ फ्लाइङ, उड्दाखेरि लाग्ने डर. एरोफोबिया, फियर अफ पेन. एल्गोफोबिया, दुख्छ यो पेन भनेको दुखाइदेखि लाग्ने डर. फियर अफ राइडिङ इन अ कार, कार चढ्दाखेरि लाग्ने डर. एमोक्सोफोबिया, फियर अफ एक्सिडेन्ट्स, एक्सिडेन्ट्स दुर्घटनाहरूदेखि लाग्ने डरलाई डास्टाइसियोफोबिया, डास्टाइसियोफोबिया. त्यस्तै फियर अफ द होम, यसलाई इकोफोबिया. त्यस्तै फियर अफ क्याट्स, एलुरोफोबिया, क्याट्स भनेको बिरालोदेखि लाग्ने डर. फियर अफ इन्सेक्ट्स, इन्सेक्ट्स भनेको किराहरूदेखि लाग्ने डरलाई एन्टोमोफोबिया. फियर अफ म्यारिज, गामोफोबिया, बिए गर्दाखेरि बिएदेखि लाग्ने डरलाई, विवाहदेखि लाग्ने डरलाई गामोफोबिया. फियर अफ पब्लिक स्पेसिज अर क्राउड्स, भिडभाडदेखि लाग्ने डर अथवा चाहिँ सार्वजनिक ठाउँहरूदेखि लाग्ने डर एगोराफोबिया. फियर अफ निडल्स अर पोइन्टेड अब्जेक्ट्स, निडल्स भनेको चुच्चो केही तिखो वस्तु, पोइन्टेड अब्जेक्ट चुच्चो केही वस्तुदेखि लाग्ने डरलाई एजमोफोबिया. जस्तै फियर अफ फ्लावर्स, फुलहरूदेखि लाग्ने डरलाई एन्थ्रोफोबिया. फियर अफ पिपल अर सोसाइटी, व्यक्तिहरूदेखि समाजदेखि लाग्ने डरलाई एन्थ्रोपोफोबिया. यस्तै फियर अफ बिइङ टस्ड, फियर अफ बिइङ टस्ड, एफेन्थोफोबिया, एफेन्थोफोबिया. त्यो भनेको चाहिँ बिइङ टस्ड, कसैले छुन्छ कि भन्ने डर भयो भने यसलाई हामी एफेन्थोफोबिया फोबिया भन्छौँ. त्यस्तै फियर अफ स्पाइडर्स, एराक्नोफोबिया, माकुराहरूदेखि लाग्ने डरलाई एराक्नोफोबिया. त्यस्तै फियर अफ थन्डर एन्ड लाइटनिङ, थन्डर भनेको चट्याङ, बिजुली चम्केको, लाइटनिङ, त्यस्तोदेखि लाग्ने डरलाई एस्ट्रोफोबिया, एस्ट्राफोबिया. त्यस्तै फियर अफ डिसअर्डर अर अनटाइडिनेस, के नमिले जस्तो, डिसअर्डर भनेको यताउता भएको अथवा अनटाइडिनेस, टाइडी नभएको, सरसफाइ नभएको जस्तो, त्यस्तो लाग्ने, यसलाई चाहिँ एटाक्सोफोबिया भन्छौँ. फियर अफ इन्परफेक्सन, अपूर्णता, म पूर्ण छुइनँ जस्तो लाग्ने, यस्तो किसिमको डरलाई एटेलोफोबिया. त्यस्तै फियर अफ फेलर, फेल हुन्छु कि भन्ने डर, यसलाई चाहिँ एटिचिफोबिया. यस्तै फियर अफ बिइङ एलोन, एक्लै हुन्छु कि एक्लै भएन भन्ने खालको, यस्तो डरलाई चाहिँ एटोफोबिया भनेर भन्छौँ हामीले.
Istri. Fear of bacteria. Bacteria dekhi lagne dar. Jivanuharu dekhi lagne dar lai. Bacteriophobia. Fear of stairs or steep slopes. Bharangharu dekhi. Athwa chai biralo thau dekhi lagne dar lai chai. Bathymophobia. Fear of amphibians. Amphibians bhaneko ubhayacharsamma parne praniharu basne. Ubhayacharsamma basne. प्राणीहरूदेखि लाग्ने डर जस्तो ढ्यागुटाहरू गोहीहरूदेखि बाख्राको फोबिया त्यस्तै फियर अफ बुक्स बिब्लियोफोबिया किताबहरूदेखि लाग्ने डर फियर अफ प्लान्ट्स बोटानोफोबिया प्लान्ट्स भनेको वनस्पतिहरूदेखि लाग्ने डर त्यस्तै फियर अफ अग्लिनेस अग्लिनेस भनेको कुरूपना नराम्रोपना आफ्नो चाहिँ हेर्दाखेरि नराम्रो देखिन्छ कि त्यस्तो लाग्ने डरलाई क्याको फोबिया त्यस्तै फियर अफ मिरर्स ऐनाहरूदेखि लाग्ने डरलाई क्याटे क्याटोप्रोफोबिया क्याटोप्रोफोबिया त्यस्तै फियर अफ स्नो हिउँदेखि लाग्ने डरलाई सिनोफोबिया फियर अफ कलर्स रङ्गहरूदेखि लाग्ने डरलाई क्रोमोफोबिया त्यस्तै फियर अफ क्लक्स घडीहरूदेखि लाग्ने डरलाई क्रोनोमेट्रोफोबिया त्यस्तै फियर अफ कम्प्युटर्स कम्प्युटरहरूदेखि लाग्ने डर साइबरफोबिया फियर अफ डग्स सिनोफोबिया कुकुरहरूदेखि लाग्ने डर त्यस्तै फियर अफ ट्रिज रुखहरूदेखि लाग्ने डरलाई डेन्ड्रोफोबिया फियर अफ डेन्टिस्ट दाँतको डक्टर डेन्टिस्टदेखि लाग्ने डरलाई डेन्ट्रो फोबिया त्यस्तै फियर अफ ल थिलोफोबिया ल भनेको माया प्रेम थिलोफोबिया भनिन्छ माया प्रेमदेखि लाग्ने डर फियर अफ टिनेजर्स टिनेजर्स भनेको 13-19 उमेरको अवधि टिनेजर्सदेखि लाग्ने डरलाई टिनेज भन्छ 13-19 टिनेजर्सदेखि लाग्ने डरलाई एफएनबियोफोबिया एफएबिफोबिया यस्तै फियर अफ हर्सेस घोडाहरूदेखि लाग्ने डरलाई इक्विनोफोबिया फियर अफ स्पिकिङ इन पब्लिक पब्लिकमा बोल्दाखेरि सार्वजनिक ठाउँमा बोल्दाखेरि लाग्ने डरलाई ग्लोसोफोबिया फियर अफ सन सूर्य देख्दाखेरि लाग्ने डरलाई हेलियोफोबिया फियर अफ ब्लड रगत देख्दा अथवा चाहिँ खुन देख्दा लाग्ने डरलाई हेमोफोबिया फियर अफ रेप्टाइल्स भनेको घस्रिने जनावरहरू सर्पहरू जस्तो रेप्टाइल्स देख्दाखेरि लाग्ने डरलाई हेर्पेटोफोबिया जस्तै फियर अफ वाटर पानीदेखि लाग्ने डरलाई हाइड्रोफोबिया फियर अफ इलनेस हाइपोकोन्ड्रिया भन्छ यो बिरामी हुन्छु कि भनेर बिरामीपनादेखि लाग्ने डरलाई त्यस्तै फियर अफ डक्टर्स डक्टरहरूदेखि चिकित्सकहरूदेखि लाग्ने डरलाई इन्ट्रोफोबिया त्यस्तै फियर अफ द कलर व्हाइट सेतो कलर देख्दा लाग्ने डरलाई लेउकोफोबिया फियर अफ चाइल्ड बर्थ बच्चा जन्मेको देख्दा लाग्ने डरलाई लोकियोफोबिया फियर अफ लार्ज थिङ्स ठुल्ठुला वस्तुहरूदेखि लाग्ने डरलाई मेगालोफोबिया फियर अफ द कलर ब्ल्याक कालो रङ देख्दाखेरि लाग्ने डरलाई मेलानोफोबिया यस्तै फियर अफ डर्ट एन्ड जम्स फोहोर मैला तथा कीटाणुहरूदेखि लाग्ने डरलाई माइसोफोबिया त्यस्तै फियर अफ डेथ अफ डेड थिङ्स मृत्युदेखि अथवा मरेका वस्तुहरूदेखि लाग्ने डरलाई नेक्रोफोबिया फियर अफ द नाइट रातिदेखि लाग्ने डरलाई नोक्टिफोबिया त्यस्तै फियर अफ हस्पिटल्स हस्पिटलहरू अस्पतालहरूदेखि लाग्ने डरलाई नोसोफोमेफोबिया त्यस्तै फियर अफ गेनिङ वेट
वेट बढ्ने हो कि शरीरको तौल बढ्ने हो कि भनेर लाग्ने डरलाई ओबेसोफोबिया, फियर अफ द फिगर एट, आठ यस्तो एट आकारको चित्र देख्दा लाग्ने डरलाई ओक्टोफोबिया, फियर अफ रेन वर्षादेखि लाग्ने डरलाई, पानी परेको झरी परेकोदेखि लाग्ने डरलाई ओम्ब्रोफोबिया। त्यस्तै फियर अफ स्नेक्स, सर्पहरूदेखि लाग्ने डरलाई ओफिडियोफोबिया। त्यस्तै फियर अफ बर्ड्स, चराहरूदेखि लाग्ने डरलाई ओर्निथोफोबिया। त्यस्तै फियर अफ डिजिज, रोगहरूदेखि लाग्ने डरलाई प्याथोफोबिया। फियर अफ सोसियल इभ्यालुएसन, सामाजिक मूल्याङ्कनदेखि लाग्ने डरलाई सोसियोफोबिया। त्यस्तै फियर अफ बर्ड्स ओगोनोफोबिया। फियर अफ फायर, बियर्स बर्ड, बिएडिएस बियर्स भनेको दाइ बियर्स ओगोनोफोबिया। फियर अफ फायर, आगोदेखि लाग्ने डरलाई फायरोफोबिया। फियर अफ स्कुल, स्कुलदेखि लाग्ने डरलाई स्कोलियोफोबिया। त्यस्तै फियर अफ द मुन, मुन भनेको चन्द्रमा, चन्द्रमादेखि लाग्ने डरलाई सेलेनोफोबिया। फियर अफ स्लिप, सुताइदेखि लाग्ने डरलाई सोम्नोफोबिया। फियर अफ स्पिड, गतिदेखि लाग्ने डरलाई ट्याक्नोफोबिया। फियर अफ टेक्नोलोजी, प्रविधिदेखि लाग्ने डरलाई टेक्नोफोबिया। त्यस्तै फियर अफ ब्युटिफुल वुमेन, सुन्दर महिलाहरूदेखि लाग्ने डरलाई भेनस्ट्राफोबिया। फियर अफ विचेस एन्ड विचक्राफ्ट, बोक्सी अथवा बोक्सी विद्यादेखि लाग्ने डरलाई विक्काफोबिया। फियर अफ स्ट्रेन्जर्स अर फरेनर्स, अनौठा व्यक्तिहरू अथवा विदेशीहरूदेखि देखि लाग्ने डरलाई जेनोफोबिया। त्यस्तै फियर अफ एनिमल्स, एनिमल्स भनेको जनावर, जनावरदेखि लाग्ने डरलाई जूफोबिया। फियर अफ नम्बर्स, नम्बर्स अङ्कहरूदेखि लाग्ने डरलाई, सङ्ख्याहरूदेखि लाग्ने डरलाई एरिथ्मोफोबिया। त्यस्तै फियर अफ मेन, मान्छेहरू, लोग्ने मान्छेहरूदेखि लाग्ने डरलाई एन्ड्रोफोबिया। त्यस्तै फियर अफ वुमेन, गाइनोफोबिया। फियर अफ चिल्ड्रेन, केटाकेटीदेखि लाग्ने, वुमेन भनेको महिलाहरू, चिल्ड्रेन भनेको केटाकेटीदेखि लाग्ने डरलाई पेडोफोबिया। त्यस्तै फियर अफ स्मल थिङ्स, साना साना वस्तुहरूदेखि लाग्ने डरलाई माइक्रोफोबिया। फियर अफ चिकन्स, चल्लाहरू, कुखुराका चल्लाहरूदेखि लाग्ने डरलाई इलेक्ट्रोफोबिया। यसरी हामीले करिब करिब 100 माथि फोबियाहरूको बारेमा जानेका छौँ। यहाँहरूले लगातार रूपमा एक दुईपटक दोहोऱ्याएर टेर्याएर हेर्नुभयो भने सजिलै फोबियाहरूको बारेमा जान्न सक्नुहुनेछ र विभिन्न आयोगहरूले लिने परीक्षाहरूमा फोबियाको बारेमा प्रश्न आउन सजिलै समाधान गर्न सक्नुहुनेछ र अर्को कक्षा लिएर आउने नै छु। त्यति जेलसम्मको लागि विद्यार्थी हुनुहोस्। नमस्ते, धन्यवाद।